यो त एउटा अनौठो अनौठो एक प्रकारको स्वचालित आत्मचालित तर अन्यबाट चालित होइन, यो कदापि होइन। त्यस्तो नभन्ठान्नु होला, यहाँहरू सबैलाई मेरो नमस्कार छ, मेरो आगमन गर्छन् नि त्यो तिष्ठ तिष्ठ भने जस्तो तिष्ठ बस्नुहोस्। र मैले आफ्नो यो एउटा शैलीमा यो प्रवाहमा मेरो एउटा मनको इच्छा जागरण गर्दै आज यो रविन्द्र सङ्गीत रविन्द्रनाथ चट्टोपाध्याय बङ्गालीहरूले भन्छ हो रविन्द्र सङ्गीत बडो जिनिस, तिम्रो किछु बुझौ न तिम्रा किछुइ जानो ना भन्छ उनीहरू हो। त्यो कुरा पनि सत्य हो। जस्तो हाम्रो पनि महाकवि लक्ष्मी प्रसाद देवकोटा, हाम्रो माधव घिमिरे, हाम्रो लेखनाथ पौडेल, हाम्रो पनि बालकृष्ण शर्मा, हाम्रो पनि सिद्धिचरण श्रेष्ठ, हाम्रो पनि विभीषा सबै छन्। अब सुन्नुहोस्, यसमा धेरै कुरा गर्ने मेरो कुनै इच्छा छैन, खालि सानो एउटा इन्ट्रोडक्सन मात्रै। र अन्तमा एउटा बाउल सङ्ग, बङ्गालको यो रविन्द्र सङ्गीत जस्तै अत्यन्तै प्रचलित लोकल, जस्तो हाम्रो गायनी हुन्छ नि, आमाले सोधलिने के होला छोरा भने जस्तै, यो गायनी सङ्ग जस्तै उनीहरूको हुन्छ बाउल। त्यो पनि टुक्रा एउटा राखिदिएको छु, सुन्नुहोस्, रमाइलो गर्नुहोस्। आज घाम लागेको छ, खानुहोस् आफ्नो मासु च्यौरा आइला, रमाइलो गर्नुहोस्। थ्याङ्क यू भेरी मच इफ यु लिसन फाइन, अल राइट, इफ यु डु नट लिसन वाट क्यान आई डु। কথাটি মনে রেখো, শুকনো ঘাসে শূন্য বনে আপন মনে অনাদরে অবহেলায় গান গেছিলে মনে রেখো, আমি যে গান গেছিলে মনে রেখো, আমি যে গান গেছিলে জীর্ণ পাতা ঝরার বেলায় মনে রেখো, এই কথাটি মনে রেখো। জীবন যখন শুকায়ে যায় করুণা দ্বারায় এসো, মম জীবন যৌবন মম অখিল ভুবন, তুমি ভরিবে গৌরবে নিশীথি নিশম, তুমি রবে নীরবে হৃদয়।